माननीय सभामुखज्यू, कर्दाली प्रदेश सरकार को आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम इस गरिमामय सभा में माननीय प्रदेश प्रमुखज्यूबाट प्रस्तुत भइसकेको छ। यो बेला म माननीय प्रदेश प्रमुखज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रस्तुत गर्नुभएकोमा। र प्रस्तुत नीति तथा कार्यक्रम का संबंध में आफ्ना केही भनाई र सुझावहरू राख्ने अनुमति चाहन्छु। माननीय सभामुखज्यू, नीति तथा कार्यक्रम में उल्लेख गरिएका 84 वटा बुदाहरू मैले राम्रोसँग अध्ययन गरेँ। सरसर्ती हेर्दा केही पहिलादेखि प्राथमिकतामा राखिएका कार्यक्रम काटिएका छन्। केही नयाँ कार्यक्रम बाहेक धेरै जसो पुरानै कार्यक्रमहरूले निरन्तरता पाएको देखिन्छ। पुराना कार्यक्रमहरूलाई वर्तमान सरकारले अवलम्बन गर्दा कर्णालीको विकासमा समस्या कहाँ रहेछ? समस्या पहिलाउन नसकेर लेखन र दस्तावेजका हिसाबले हाम्रा नीति ठीक जस्ता देखिए पनि व्यवहारमा हामीले सोचे जस्तो उपलब्धि किन हासिल गर्न सकेनौँ? नीति निर्माण र कार्यान्वयनमा हामी कहाँ चुक्यौँ? त्यसको गहन समीक्षा र हाम्रो भावी संकल्प के हो यसबारे यो नीति कार्यक्रममा त्यस्तो भित्री मर्मसहित स्पष्ट दृष्टिकोण आउनु पर्थ्यो, त्यो आएको मैले देखिनँ। विगत सरकारले आफ्नो नीति तथा कार्यक्रममा उच्च प्राथमिकतामा राखेका र बजेटले समेत सम्बोधन गरेका केही लोकप्रिय कार्यक्रमहरू यो नीति तथा कार्यक्रममा छुट भएका छन्। धेरै कार्यक्रमहरू छुट भएका छन्। पूर्वोक्त मान्यजीहरूले केही कुराहरू राख्नु भएको छ, म एक दुईवटा उदाहरण दिन चाहन्छु। जस्तो कर्णालीमा गरिबी छ, सम्भावनाहरू धेरै छन्, तर ती सम्भावनाहरूलाई कार्यान्वयन गर्नको लागि हामीसँग आर्थिक अभाव छ। हामीले ती कार्यान्वयन गर्नको लागि दाताहरूलाई कर्णाली प्रदेशमा भेट्याउनु पर्ने हाम्रो बाध्यता छ। योभन्दा अगाडिको सरकारले नीति तथा कार्यक्रममा नै कर्णाली प्रदेशमा 3 तारे होटेलभन्दा ठुला होटेलहरू सञ्चालन गर्ने र निज क्षेत्रबाट उद्योगहरू सञ्चालन गर्ने उद्योगपतिहरूले कर्णाली प्रदेशमा त्यस्ता के अरे आफ्ना चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न चाहेपछि त्यो स्थलसम्ममा भौतिक पूर्वाधारहरू, बाटो, खानेपानी, बत्ती लगायतका पूर्वाधारहरूमा कर्णाली प्रदेश सरकारले सहयोग गर्नेछ र उनीहरूलाई आकर्षित गर्नको लागि भनेर नीति तथा कार्यक्रममा उल्लेख भएको थियो। र जस्तो सिमेन्ट उद्योग, पश्चिमको सिमेन्ट उद्योगको लागि त्यहाँ चाहिँ हामीले केही ऊर्जाबाट खानेपानी, भौतिक पूर्वाधारबाट बाटोको काम पनि सुरुवात गरिएको थियो। अहिले चाहिँ लगानीकर्ताहरूलाई आकर्षण गर्ने खालको कार्यक्रमहरू ट्याक्कै काटिए जस्तो मलाई लाग्छ। त्यसै गरी यो नदीमाथिका गरा, पार्सौँ हराभरा, त्यसपछि एक जिल्ला एउटा नमुना विद्यालयको अवधारणा लगायतका धेरै लोकप्रिय कार्यक्रमहरू काटिएका छन् र यो कसरी छुट्यो? यी कार्यक्रमहरूलाई कसरी निरन्तरता दिन सकिन्छ? सरकारले त्यसतर्फ ध्यान दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, नीति तथा कार्यक्रम धेरै ठाउँमा यो गरिनेछ, यो गर्दै लगिनेछ भनेर कार्यक्रमहरूका लागि धेरैजसो कार्यक्रमहरूका लागि भनिएको छ, तर बजेटले सम्बोधन गर्छ गर्दैन त्यो भने हेर्न बाँकी छ। नीति कार्यक्रममा उल्लेखित र यस सम्मानित सभामा हामीले राखेका सकारात्मक सुझावहरूलाई समेटेर कर्णालीवासीले गौरव गर्न लायक कर्णाली समृद्धिको अभियानलाई साकार पार्ने दिशामा उन्मुख भएर भएको सबैले आत्मगौरवका साथ अपनत्व ग्रहण गर्ने बजेट ल्याउन कर्णाली प्रदेश सरकारलाई म सुझाव दिन चाहन्छु। सभामुख महोदय, कर्णाली समृद्धिको मुख्य आधार यहाँको पूर्वाधार विकास र विकास त अनिवार्य छँदैछ, तर त्यसको अलावा यहाँको कृषि, पर्यटन, वन, उद्योग हो भन्ने कुरालाई यो नीति कार्यक्रमले मुख्य प्राथमिकतामा का साथ आत्मसात गरे जस्तो देखिन्छ, तर त्यसमा नीतिगत स्पष्टता देखिएन। कहाँ, कसरी, कहिले गर्ने, हाम्रो मौजुदा जनशक्ति के कस्तो छ, विगतको सिकाइले कस्तो दिशा निर्देशित गरेको छ भन्ने बारेमा स्पष्टता आउनु पर्थ्यो, त्यो देखिएन। अब आउने बजेटमा स्पष्ट रूपमा आशा भरोसा गर्ने गरी परिणाममुखी कार्यक्रम ल्याउन म सरकारलाई अनुरोध गर्न चाहन्छु सभामुखज्यू मार्फत। 2080 कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट प्रभावित जिल्लाहरूमा क्षति भएका सार्वजनिक तथा निजी भवनको पुनर्निर्माणलाई
संघ र स्थानीय तहको सहकार्यमा तदारुकताका साथ अघि बढाइने छ भनिएको छ नीति कार्यक्रममा। तर प्रदेश सरकारको आजसम्मको तत्सम्बन्धमा देखाएको क्रियाशीलता हेर्दा ज्यादै निराशाजनक छ। जाजरको रुकुम र सल्यान जस्तै मानवीय क्षति नभए पनि दैलेख जिल्लामा उक्त भूकम्पबाट धेरै भौतिक संरचनाहरू क्षति भएका छन्। जिल्ला विपदले पठाएको तथ्याङ्कमा पूर्ण क्षति भएका 24 र आंशिक क्षति भएका 2540 गरी 2564 घरहरू क्षति भएको तथ्याङ्क छ। तर हालसम्म सबैले अस्थायी आवास लगायत राज्यबाट पाउनुपर्ने राहत सहयोग नपाएको तितो यथार्थतालाई मध्यनजर गरी पुनर्निर्माण कार्यमा दैलेख जिल्लालाई पनि प्राथमिकतामा राख्न प्रदेश सरकारको ध्यान जाओस्। माननीय सभामुख ज्यू मार्फत सरकारको चाहिँ त्योतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, संघीय सरकारले समेत राष्ट्रिय गौरवको परियोजनाको रूपमा सम्बोधन गरेको दैलेख भैरवी गाउँपालिकाको जलजलेमा चिनिया सहयोगमा संघीय सरकारले पेट्रोलियम अन्वेषण परियोजनाको काम अघि बढाइरहेको छ। अहिले त्यहाँ ड्रिलिङको काम भइरहेको छ। नेपालमै पहिलो पटक ड्रिलिङ गरी पेट्रोलियम अन्वेषण सुरु भएको सायद यो पहिलो परियोजना होला जस्तो मलाई लाग्दछ। यो परियोजनालाई हामीले कसरी सहयोग गर्ने? यदि यसबाट राम्रो नतिजा आयो भने दैलेखले मात्र नभई हाम्रो कर्णालीले कसरी लाभ लिने? यसमा हाम्रो भूमिका र जिम्मेवारी के हो? यसतर्फ नीति तथा कार्यक्रम मौन छ। यसमा प्रदेश सरकारले कुनै चासो राखेको देखिएन। प्रदेश सरकारको गौरव र प्रदेश समृद्धिको यात्रालाई टिवा पुग्ने उक्त परियोजनालाई प्रदेश सरकारले विशेष महत्त्व दिन माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। कृषिका सम्बन्धमा धेरै कार्यक्रमहरू नीति तथा कार्यक्रममा आएका छन् र कतिपय अघिल्लो वर्षकै कार्यक्रमलाई निरन्तरता दिएको छ। राम्रा कार्यक्रमलाई निरन्तरता दिनुपर्छ पनि। सल्यानको कपुरकोट जस्तै दैलेखको गुराँसे पनि कर्णाली प्रदेशमै सबैभन्दा बढी ताजा तरकारी उत्पादन हुने ठाउँ हो। अहिले पनि प्रदेश राजधानीमा आएको आउने ताजा तरकारी मध्ये ठुलो हिस्सा गुराँसकै छ। यो यथार्थता पनि हो। यो यथार्थतालाई मध्यनजर गरी किसानको जीवनस्तर माथि उठी हाम्रो समृद्धिको यात्रालाई टिवा पुग्ने गरी प्रदेशवासीले अर्ग्यानिक खानेकुरा खान पाउने आधार र हामीले खडा गर्ने हो भने गुराँसलाई कृषि विशेष क्षेत्र घोषणा गरेर लगानी बढाउनु पर्दछ। अन्य जिल्लाहरूको जस्तै त्यहाँ ताजा तरकारीको अथाह सम्भावना छ। उत्पादन वृद्धि गर्न सके सुर्खेतमा बाहिरबाट तरकारी ल्याउनु पर्ने जुन अहिले बाध्यता छ त्यो बाध्यता बिस्तारै हटेर जानेछ। त्यसैले नीति तथा कार्यक्रममा मैले राजधानीसँगै नजिक रहेको उक्त क्षेत्रलाई चिन्न नसकेको महसुस गरेको छु। तसर्थ चिस्यान केन्द्र सङ्कलन केन्द्र जस्ता उत्पादनमुखी कार्यक्रमहरू आगामी बजेटमा ल्याउन सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र नीति तथा कार्यक्रममा सरकारले महत्त्वका साथ समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन परिकल्पना पुरा गर्न कर्णाली प्रदेश सरकार प्रतिबद्ध छ भनिएको छ। यो आकाङ्क्षा पुरा गर्न हाम्रा नीति तथा कार्यक्रम हाम्रा प्रतिबद्धता र क्रियाशीलताले महत्त्व राख्दछ। त्यसैले समय एकदमै अभाव छ। अभावका कारण आउने बजेटमा सरकारले यी कार्यक्रमहरूलाई प्राथमिकता साथ सम्बोधन गरोस् भनी केही म बुदागत रूपमा आफ्ना भनाइहरू राख्न चाहन्छु। सभामुख महोदय, कर्णालीमा सम्भावना रहेका साना तथा मझौला किसिमका जलविद्युत आयोजनाहरू सके प्रदेश सरकारले नभए सार्वजनिक र निजी अवधारणामा सुरु गरौँ। प्रादेशिक स्तरको औद्योगिक क्षेत्र र प्रदेश स्तरीय प्रदर्शनी स्थल निर्माणका लागि स्थान निर्धारण गरी आवश्यक पर्ने बजेटको विनियोजित गरौँ। योभन्दा अगाडि कोही सरकारको पालामा पूर्व मुख्यमन्त्रीजी पनि यहाँ हुनुहुन्छ, हामीले चाहिँ रामघाट क्षेत्रदेखि लिएर माथि बोटेचौरसम्मको क्षेत्रलाई एउटा हरित ग्रामको रूपमा विकसित गर्ने उद्देश्य राखेर कर्णाली प्रदेश सरकारले त्यो क्षेत्रमा का स्थानीय चाहिँ वासीहरू त्यहाँका जनप्रतिनिधिहरू र सबै पक्षहरूसँग बसेर हामीले एक खालको चाहिँ अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ र त्यहाँ केही प्रारम्भिक चाहिँ सर्वेका कामहरू सुरुवात भएका छन्। तर अहिले यो नीति तथा कार्यक्रममा उक्त कार्यक्रम छुट भएको महसुस हामीले गरेका छौँ। यसलाई आगामी कार्यक्रममा कसरी सम्बोधन गर्न सकिन्छ यो पनि एउटा समृद्धिको आधार हो जस्तो मलाई लाग्छ। सुर्खेत, यो पश्चिम सुर्खेत
मैले अघि नै बताइसके पश्चिम सुर्खेतमा एउटा चाहिँ बृहत सिमेन्ट कारखाना उत्पादन हुँदैछ निजी क्षेत्रबाट त्यो यदि उत्पादन भयो भने करिब 10,000 जना चाहिँ रोजगारहरु सिर्जना हुने र 20 अरब भन्दा बढी चाहिँ लगानीमा त्यो परियोजना बन्ने र त्यहाँ यो कर्णाली को समृद्धि को एउटा चाहिँ आधार त्यो पनि हुने तर कर्णाली प्रदेश सरकारले सगौमान्य सदस्य अब त्यसलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ म धेरै कुराहरु यहाँ छन् समय एकदमै अभाव छ र त्यसैले यो कर्णाली समृद्धि को लागि जे जति यो चाहिँ नीति तथा कार्यक्रममा आएका छन् यो नीति तथा कार्यक्रमहरु सिर्फ कार्यक्रममा मात्रै सीमित हुने हो कि भन्ने आशंकाहरु वर्तमान सरकारका एक्टिभिटीबाट देखिएका छन् यसलाई कसरी रूपान्तरण गर्न सकिन्छ त्यो सम्बन्धमा सरकार अगाडि जाओस् र अन्त्यमा म सरकार माननीय मुख्यमन्त्रीज्यूले सदनमा प्रतिबद्धता गरेका कुराहरू योभन्दा अगाडि यही रोस्टमबाट केही कुराहरू प्रतिबद्धता भएका थिए एकछिनको लागि थामथुमको लागि नभएर व्यवहारमा विश्वसनीयता होस् माननीय मुख्यमन्त्रीज्यू र हामीले त्यो अनुभूति पाएका छैनौँ समय छोटो भएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ सरकारले यी कुराहरू मैले भन्न खोजेका कुराहरू बुझ्नुभयो होला आज धेरै अन्यलता सिर्जना भएको छ धेरै बजेटहरू चाहिँ कर्णाली प्रदेश सरकारको यो आगामी यो अहिलेको चाहिँ समीक्षा गर्ने हो भनेपछि गत विगतका वर्षहरू भन्दा पुँजीगत खर्चको हिसाबले हामी चाहिँ धेरै पछाडी छौँ असारमा कति हुन्छ त्यो यसो हेर्न बाँकी नै छ म यी कुराहरू चाहिँ राख्दै बिदा हुने अनुमति चाहन्छु धन्यवाद जय नेपाल।